हामी सम्पूर्ण प्राथमिक स्कुल परिवार, प्राचार्य महोदय, शिक्षक शिक्षिका र यी कक्षा 12 का र 2-4 जना विद्यार्थीहरू 10 का पनि छन्। विद्यार्थीहरूको तर्फबाट हाम्रा वरिष्ठ साहित्यकार भीम ठटालज्यूलाई स्वागत गर्न चाहन्छौँ र हाम्रा नानीहरूसँग हाम्रा साहित्यकार भीम ठटालज्यूसँग वार्ता गराउन पाउँदा एकअर्कामा चर्चा परिचर्चा गराउन पाउँदा मलाई खुसी लागेको छ। त मैले घर घर गएर बात गराउन सोचेको थिएँ। त्यसो गर्दा म सीमित नानीहरू लिएर जान्थेँ होला, 4-5 जना नानी। तर अहिले मैले कमसेकम पनि यहाँ 32-33 जना नानी जोडिएका छन्, अझै जोडिँदैछन् र यी नानीहरूलाई मैले धेरै नानीहरूलाई सर समक्ष सम्पर्क गरेर साहित्य विषयका केही चर्चा परिचर्चा गर्न पाएँ र फेरि स्कुलको तर्फबाट हजुरलाई धेरै धेरै स्वागत जनाउँदै म अब सानो प्रस्तुतिकरण दिन्छु। त्यस पछाडि नानीहरूले आफ्नो कार्यक्रम आफै सञ्चालन गरेर लानेछन्। सबैभन्दा पहिला म हाम्रो वरिष्ठ साहित्यकार भीम ठटालज्यूको छोटो परिचय नानीहरू समक्ष राख्न चाहन्छु। भीम ठटालको जन्म तुमिन पूर्व सिक्किममा भएको हो र भीम ठटाल पेसाले अहिले हाम्रै शिक्षा विभागमा विशेष सचिवको रूपमा हुनुहुन्छ र अहिले हामी साहित्यिक रूपरेखामा छौँ र उहाँका कृतिहरूको कुरा हामी गर्छौँ। भीम ठटालज्यू नेपाली साहित्य जगतको एकदम ध्रुवतारा जस्तै हुनुहुन्छ र भीम ठटालज्यूका कविताहरू कता मैले अब फेसबुकको मार्फत अथवा अरू कताबाट पढ्न पाउँदा उहाँले नेपाली साहित्यमा मात्रै होइन अङ्ग्रेजी साहित्यमा अङ्ग्रेजी कविताहरू लेख्ने गर्नुभएको छ र मैले एउटा कविता अङ्ग्रेजी पढ्न पाएको छु र उहाँका कृतिहरूको कुरा गर्नुपर्दा उहाँले जिद्दी बालक भनेर एउटा कविता सङ्ग्रह प्रकाशित गर्नुभएको छ। जिद्दी बालक, र यो बालक कस्तो जिद्दी हो र जिद्दी भयो भने मात्रै टुङ्गामा पुगिन्छ कि के भन्ने कस्ता कविताहरू छन् यस विषयमा सायद उहाँले आफ्नो मन्तव्य राख्नुहुनेछ भरे अन्ततिर। र जिद्दी बालक कविता सङ्ग्रह सँगसँगै उहाँले अरू विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न पत्र पत्रिकामा अथवा विभिन्न अनलाइन को मार्फतबाट अरू कविताहरू पनि उहाँले आफ्नो प्रस्तुत गर्नुभएको छ। अनि उहाँलाई अथवा भीम ठटालज्यूको साहित्यिक रचनाको कदर गर्दै विभिन्न सङ्घ संस्थाहरूले उहाँलाई अभिनन्दन गरेका छन्, सम्मान गरेका छन्। अब यहाँदेखि उताको कार्यक्रम कक्षा 12 की विद्यार्थी नन्दिनी अनि दीक्षा र उनीहरूका साथीहरूलाई अघि बढाउन अनुरोध गर्न चाहन्छु। नमस्कार सबैजनालाई। आज हामी सरकारी वरिष्ठ माध्यमिक पाठशाला तादोङका कक्षा 12 का विद्यार्थी हजुरहरूको समक्ष भर्चुअल वार्ता कार्यक्रम लिएर हजुरहरूको समक्ष उपस्थित भइरहेका छौँ र हाम्रो परिचय यस प्रकार छ। नमस्कार, म नन्दनी छेत्री। नमस्कार। नमस्कार, म भूमिका थापा। नमस्कार, म मनिषा राई। नमस्कार, म प्रिया कुमारी। नमस्कार, म सरोज प्रधान। नमस्कार, म ऐतराज मादिन। नमस्कार, म प्रमोद शर्मा। र आजको यस वार्तामा हामी वरिष्ठ साहित्यकार श्री भीम ठटाल सरसँग बातचित गर्न गइरहेका छौँ। म उहाँलाई सम्पूर्ण विद्यालय परिवारको तर्फबाट नै आन्तरिक हृदयबाट स्वागत गर्न चाहन्छु। हजुरसँग वार्ताको माध्यमद्वारा केही जान्न वा सिक्न खोजिरहेका छौँ। केही भूल भए नादान छोराछोरी सम्झी क्षमा पनि गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछौँ। र आजको वार्ता कार्यक्रमलाई अघि बढाउँदै म हजुरको अघि आफ्नो पहिलो प्रश्न राख्ने अनुमति चाहन्छु। हजुरको पहिलो रचना कुन होला र यो कुन पत्रिका अथवा किताबमा छापियो? उक्त रचना छापिँदा हजुरलाई कस्तो अनुभव भयो, हामी जान्न सक्छौँ? मेरो पहिलो रचना चाहिँ म क्लास 6 मा छँदाको कुरा हो। 80 को दशकको कुरा हो। त्यति बेला छापिएको थियो र त्यो कविताको शीर्षक चाहिँ नयाँ वर्ष भन्ने थियो र त्यो चाहिँ त्यति बेलाको प्रतिबिम्ब भन्ने एउटा पत्रिकामा छापिएको थियो। नानी यो त्यति बेलाको समयमा 1970 र 80 को दशकमा चाहिँ साहित्यिक पत्रिकाको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने गर्थ्यो
र पत्र पत्रिकाहरू पनि थोरै नै निस्किने गर्थे, ज्यादा पत्र पत्रिकाहरू हुँदैन थिए, बिरलै कम्ती नै निस्किने गर्थे। र प्रतिबिम्ब चाहिँ सिक्किमको त्यस बेलाको एउटा अत्यन्तै प्रचलित साहित्यिक पत्रिका थियो। त्यति बेला नवपथ भयो, प्रतिबिम्ब भयो, यी पत्रिकाहरू अति नै प्रसिद्ध पत्रिका थिए। त्यो चाहिँ श्री सन्तोष बर्देवाज्यूको सम्पादनमा छापिन्थ्यो। र त्यति बेलाको समयमा कविता लेखेर अहिले जस्तो यो फेसबुक व्हाट्सएपको त कुरै पर जाओस्, टेलिफोन पनि हामीसँग टेलिफोनको पनि साधन थिएन। लेखेर त्यो पनि अहिले A4 साइजको जुन पेपर हुन्छ, बन्ड पेपर भन्थ्यो हामी त्यसलाई त्यति बेला, त्यो पेपर गान्तोकमा आएर किनेर लानुपर्ने हुन्थ्यो। र त्यो पेपर लगेर एउटा पेपरको दुईपट्टि प्रशस्त मार्जिन छोडेर कविता लेखेर सम्पादककोमा पोस्ट गरेर पठाएर 3-4 महिना बादमा त्यो कविता छापेर आउनु भनेको सानोतिनो कुरा हुँदैन थियो। त्यसै गरी कविता लेखेर त्यसलाई पठाएर छापियो कि छापिएन, छापिसकेर आएर 15-20 दिन 2-3 महिना बादमा आफूले पठाएको कविता छापिएर आउनु र पढ्न पाउनु भनेको सानो हर्षको कुरा हुँदैन थियो। र त्यो चाहिँ अति नै हर्षको कुरा हुन्थ्यो। सबैलाई लाग्यो, यस्तै मलाई पनि लागेकै हो। धन्यवाद। हजुरले गरेको परिश्रमको हामी कदर गर्दछौँ। धन्यवाद। साहित्य सृजना प्रति हजुर कहिले अनि कसरी प्रेरित हुनुभयो, कृपया बताइदिनुहोस् न। हाम्रो समयमा हामी गाउँ बस्तीमा हुर्केका मान्छेहरू हौ, गाउँ बस्तीमा पढेको। 70s को टाइममा 78 मा हुनुपर्छ पहिलोपल्ट म गान्तोक आएको, आएर फर्केर गएको पनि। गान्तोक आउनु भनेको ठुलो नै उपलब्धि, ठुलो नै प्राप्ति हुन्थ्यो। अहिले तपाईँहरू लन्डन गएस्तै हुन्छ होला सायद, त्यस्तो हामीलाई भयङ्कर कुरा हुन्थ्यो गान्तोक आउनु भनेको। र 70s मा गान्तोक आउनु र 80s मा हामीले गान्तोकमा SNT मा एउटा बुक स्टल हुने गर्थ्यो, त्यहाँनिर हामी किताबहरू किन्न जान्थ्यौँ। र किताब किन्नु चाहिँ हामी कस्तै परे तापनि एउटा एउटा किताब चाहिँ हामी किन्ने गर्थ्यौँ र किनेर पत्र पत्रिका किनेर लाने गर्थ्यौँ हामी। र त्यति बेला हामीले पढ्ने किताबहरू पत्र पत्रिकाहरूमा विजडम भयो, अमर चित्रकथा, ट्विङ्कल, यो म्यागजिनहरू आउँछ नि, ट्विङ्कल भन्ने म्यागजिनहरू, यो के भन्छ यसलाई, यो कमिक म्यागजिनहरू, योहरू हामीहरू किनेर लान्थ्यौँ र पढ्थ्यौँ। र हाम्रोमा अरू साधन के हुन्थ्यो भने रेडियो हुने गर्थ्यो। अन्त बेलुका हामी रेडियो सुन्थ्यौँ। रेडियो नेपालको कार्यक्रम सकिसकेपछि बाबाले रेडियो हामीलाई जिम्मा दिइसकेपछि हामी बेलुका, हामी भन्नाले म बेलुका 9-10 बजी पछि चाहिँ त्यो भोइस अफ अमेरिका भयो, त्यहाँदेखि रेडियो डट्चे वेल्ली भन्ने जर्मनीको एउटा प्रोग्राम हुन्थ्यो, BBC, रेडियो चीन, यी कार्यक्रमहरू हामी सुन्ने गर्थ्यौँ, जहाँबाट विश्वका यी रेडियो स्टेसनबाट नेपालीका कार्यक्रमहरू आउने गर्थे, अझै पनि आउँछन्। र हामी त्यो सुन्थ्यौँ। र त्यो सुन्दाखेरि नेपालका, सिक्किमका, भारतका कविहरूको, कथाकारहरूको रचनाहरू सुन्न पाउँथ्यौँ। र त्यसरी हामी प्रेरित हुन्थ्यौँ। र पत्रिकाहरू हामी बजारबाट किनेर ल्याएर पढ्थ्यौँ र ती पत्रिकाहरूमा पढेका कविताहरूबाट हामी प्रेरित हुने गर्थ्यौँ। जस्तो मलाई याद छ, एकजना देवी प्रसाद कौशिक भन्ने कवि हुनुहुन्थ्यो, सायद साङमा हुनुहुन्थ्यो होला उहाँले एउटा कविता लेख्नु भएको थियो, म मरेको दिन कस्तो होला भन्ने। तर हामी त्यसरी कविताहरू पढ्थ्यौँ। त्यहाँदेखि देवकोटाका कविताहरू भयो र सिक्किमकै कविहरूको कविताहरू पढ्थ्यौँ। विशेष गरी जीवन थिङका कविताहरूले चाहिँ हामीलाई एकदमै, अरूलाई त हामी सबै त भन्न सक्दिनँ, विशेष गरी मलाई चाहिँ जीवन थिङका कविताहरूले अति नै प्रेरित गरेको हो। र सुभाष घिसिङ, प्रकाश कोविदका उपन्यासहरू पनि हामी प्रशस्त मात्रामा पढ्ने गर्थ्यौँ। यिनै हुन् हाम्रा प्रेरणाका स्रोतहरू छन्। हुन्छ, हजुरलाई धेरै धन्यवाद। धन्यवाद तपाईँलाई पनि। सबैले भन्छन् अहिले हामी विद्यार्थी वर्गमा कथा, कविता आदि पढ्ने गर्दैनौँ, त्यही कारणले यस्तो कमजोरी देखा पर्यो, अनि यसलाई सुधार्न के गर्न सकिन्छ होला? कथा कविताहरू पढ्ने गर्दैन भन्न चाहिँ म चाहिँ मान्दिनँ त्यो कुरा। त्यति हो, पढ्न चाहिँ पढ्दैन, तर हेर्न त हेर्छन् नि। आजकल फेसबुकले कति मान्छेलाई कवि बनाइसक्यो। फेसबुक आइकन मान्छेहरू कवि भइसके फटाफटी।
अन्त त्यो सकारात्मक पक्ष चाहिँ हेर्नुपर्छ मान्छेले। विशेष गरी कुनै पनि कुराको नकारात्मक र सकारात्मक दुवै पक्षहरू हुन्छ र त्यो सकारात्मक पक्ष चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। र फेसबुकमा हामी कविताहरू अपलोड गर्छौँ, मान्छेहरूले कविता नपढे पनि हेर्छन् र त्यसले गर्दाखेरि नपढ्ने नलेख्ने भन्छ होइन, तर यो हरेक कुराको एउटा समय आउँछ। प्रसाधन भयो, त्यहाँदेखि सञ्चार माध्यमहरू भयो, विभिन्न माध्यमहरूको आधारमा जब हामीसँग माध्यमहरू, अघि मैले भनिहालेँ नि, हामीले त्यो 50 पैसाको एउटा पेपर गान्तोकमा आएर किनेर पाण्डुलिपि तयार पारेर कविता पठाउँथ्यौँ। अहिले त्यसो गर्नु पर्दैन नि। अहिले कम्पोज गर्यो, पोस्ट गर्यो, लेख्नु पर्दैन, लेख्नु शुद्ध पर्दैन, हातमै मोबाइलमा टाइप गरेर त्यतिकै पठाइदियो। र पढ्ने चलन हराएको चाहिँ होइन, त्यति यो सञ्चार माध्यम र साधनको परिवर्तन भएको मात्रै हो। तर किताब जो एउटा मतलब छुइन सकिने, समाउन सकिने हार्ड कपी भन्छौँ नि हामी, सफ्ट कपी होइन, हार्ड कपी छुइन सकिने। तपाईँ यो मेरो नक्सा देख्नु हुँदैछ होला, यसको पछाडि त्यो किताबहरू देख्नु हुँदै होला, यहाँनिर देख्नुहुन्छ तपाईँहरू, यहाँनिर पछाडि किताबहरू राख्छ। यिनीहरू चाहिँ हार्ड कपीहरू, यिनीहरू चाहिँ समाउन सकिन्छ, यिनीहरू चाहिँ छुन सकिन्छ, यिनीहरूलाई निकालेर पढेर फेरि त्यो दराजमा हाल्न सकिन्छ। यो चाहिँ हार्ड कपीहरू। त्यो हार्ड कपीको कन्टेक्स्ट हामीबाट अलिकति हटेको छ, त्यो चाहिँ सही कुरा हो। तर साधन अनुसार हो, अब कुनै दिन नेट छैन भनेदेखि हार्ड कपी निकालेर पढ्नु कर लाग्छ हामीलाई। त्यति हामीले सञ्चार माध्यमको साधनहरू सबैलाई मिलाएर अगाडि लानुपर्ने हुन्छ। त्यो हाम्रोमा एउटा त्यो च्यालेन्ज चाहिँ त्यो छ कि कसरी सञ्चार माध्यमलाई, साधनहरूलाई हामीले कसरी सही रूपमा प्रयोग गर्ने, त्यो चाहिँ हाम्रोमा एउटा अहिले त्यो एउटा च्यालेन्ज भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। कतै आकर्षक बाल साहित्यको कमीले त हाम्रो नेपाली भाषाप्रतिको रुचि हराएको होइन? हजुर के भन्नुहुन्छ यसमा? बाल साहित्य भन्नाले बाल साहित्य दुई किसिमको हुन्छ। एउटा बाल बालकले गरेको साहित्य, त्यो बाल साहित्य, अर्को ठुला बडाले हामीहरूले बालकहरूको लागि लेखेको साहित्य। अब कुन चाहिँ साहित्यको अभाव हो यहाँनिर? बालकहरूले गरेको र बालकहरूले यदि पढे भने, बालकहरूले ठुल्ठुलो किताब पढे भने पनि त्यो ठुल्ठुला किताब बालकहरूको लागि बाल साहित्य भइगयो। जस्तो कि हामी क्लास 6 मा हुँदा प्रकाश कोविदका उपन्यासहरू पढ्थ्यौँ। जब क्लास 6 भनेको 12-14 वर्षको उमेरको लागि प्रकाश कोविदको, सुभाष घिसिङको उपन्यासहरू सायद एज स्पेसिफिक नहोला, तर हामी पढ्ने गर्थ्यौँ। त्यसर्थ बाल साहित्य चाहिँ अब यहाँनिर यदि ठुला बडाले बालकको लागि लेखेको साहित्यको कमीको कुरा हो भने त्यो चाहिँ अवश्य हो। ठुला बडाले बाल बालिकाको लागि लेख्ने साहित्यको प्रचलन चाहिँ हाम्रो सिक्किममा धेरै नै कमी छ। मैले जान्दाखेरि एकजना भीम प्रधान भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको बाल दर्पण भन्ने एउटा पत्रिका आउँछ र उहाँले एकदमै कष्ट गरेर प्राय स्कुलको नाममा स्कुल विशेषाङ्क, जस्तो सामदुङ स्कुल विशेषाङ्क, खामदुङ स्कुल विशेषाङ्क, मार्ताम स्कुल विशेषाङ्क गरेर थुप्रो विशेषाङ्कहरू निकाल्नु भएको छ। र उहाँले जुन सहयोग पुर्याउनु भएको छ त्यो सहयोग चाहिँ म सराहनीय सहयोग मान्दछु। तर हाम्रोमा सिक्किममा बाल साहित्य गर्नेहरू धेरै नै कम्ती छन्। जस्तो एउटा किताब मलाई याद छ, यो महानन्द पौडेलले लेख्नु भएको किताब हो, त्यो झुम्राको पुतली भन्ने। महानन्द पौडेल पाक्योङवासी हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। उहाँको एउटा त्यो झुम्राको पुतली भन्ने बाल साहित्यमाथि किताबहरू थियो। यसरी थोरै नै 5 वटा आउँदाभित्र यतिभरिमा सकिने बाल साहित्यकारहरू हामी सिक्किममा छन्। र बाल साहित्यको अभाव पनि एउटा कारण चाहिँ हो। तर बाल साहित्यको अभावले मात्रै चाहिँ साहित्यकारहरू हाम्रो अगाडि नबढेको भन्ने कुरा होइन। जस्तो म यहाँ त्रिभुवन ढकालज्यूलाई देखिरहेको छु, त्यो सुवेदीज्यूहरू बसिराख्नु भएको छ, हाम्रो सङ्गीता खड्का म्याडम यहाँनिर हुनुहुन्छ, उहाँहरू पनि बाल साहित्यकारहरू हुन् नि त। किनभने उहाँहरूले पनि बाल बालिकाको लागि चाहिँ साहित्यिक साधन संसाधन जुटाउने कोसिस गरिराख्नु भएको छ। त्यसले गर्दा शिक्षक शिक्षिकाहरू पनि बाल साहित्यकारहरू हुन् यस क्षेत्रमा। त्यसले गर्दा बाल साहित्य, तपाईँले कुन चाहिँ कुरालाई बाल साहित्यमा क्याटेगोराइज गर्नुहुन्छ, कुन चाहिँ गतिविधिलाई बाल साहित्यमा तपाईँले ठान्कोमा राख्नुहुन्छ, त्यसमाथि निर्भर गर्दछ। अलिकति बाल बालिकाहरूको निम्ति साहित्यको अभाव चाहिँ अवश्य छ। तर त्यसले गर्दा साहित्यमा रुचि नभएको चाहिँ होइन, रुचिको क्षेत्र फेरिएको। सिनेमा भयो,
अरू अहिले ओटिटी भन्छ नि, अन द टप प्लेटफर्महरू विभिन्न किसिमको यो नेटफ्लिक्स भयो, एमाजनहरू भयो, अरू साधनहरू ज्यादा भएर साहित्य अलिकति पर परेको मात्रै हो, तर फर्केर दिन आउँछ फर्केर। जसरी अहिले यो समय चलिरहेको छ, हामी अहिले अलिकति नचाहिँदो समयमा चलिरहेका छौँ। त्यसै गरी हरेक कुराको पक्ष विपक्ष हुन्छ। समुद्र मन्थनमा पनि सबै राम्रै कुरा निक्लेको थिएन। अमृत आउनुभन्दा पहिला विष आएकै हो, लक्ष्मी आउनुभन्दा पहिला अलक्ष्मी पनि आएकै हो। त्यसले गर्दा हरेक कुराको पक्ष विपक्ष हुन्छ, उज्यालो पक्ष हुन्छ, अँध्यारो पक्ष हुन्छ, एकअर्काका समपूरकहरू हुने र हाम्रो व्यक्तिगत लगावको आधारमा साहित्य गर्न चाहिँ छोड्नु चाहिँ हुँदैन। सर, यो नानीको प्रश्नलाई मध्यनजर गरेर म तपाईँलाई एउटा अलिकति अर्को विकल्प प्रश्न सोध्नु पर्यो। अब बाल साहित्य भन्नाले यो नानीले के पनि भन्न खोजेको होला भने एउटा आकर्षक बाल साहित्य, अहिलेको समय सापेक्ष बाल साहित्य, अहिले तकनिकीको समय छ। अब यो दूरसञ्चारलाई अथवा यो माध्यमहरू छन् अहिलेका तकनिकी माध्यमहरू, यसलाई आधार गरेर नानीलाई पुस्तक हेर्दै पढौँ लाग्ने अथवा हेर्दैखेरि त्यो पढ्नप्रति आफ्नो मन आकर्षित हुने खालको त्यस्तो कृति कता कमी भएर हो कि, अथवा जुन एउटा नानीलाई पढ्ने इच्छा जाहेर गर्ने अहिलेको तकनिकी कुरालाई छोएर लेखिएको छैन, परम्परागत कुरालाई मात्रै छोएर लेखियो भने नानीहरूले त्यो परम्परागत कुरासँग उनीहरू अहिले त्यति संलग्न छैनन् र उनीहरूलाई मन नपरेर उनीहरू अलिक ढलपल भएका हुन् कि, त्यस्तो पनि लाग्छ। सर, यस विषयमा तपाईँले आफ्नो कुरा तपाईँको सही हो, किनभने तपाईँले एउटा शिक्षकको हैसियतबाट हेर्नु हुँदैछ। शिक्षकको दृष्टिकोणबाट हेर्दा ठिकै हो, अनि अभिभावकको हैसियत दृष्टिकोणबाट हेर्दा पनि ठिकै हो, एउटा सामाजिक व्यक्तिको हैसियतबाट हेर्दा पनि ठिकै हो। तपाईँको कुरा ठिकै हो, तर यसमा के हुन्छ भने अवलोकन दृष्टिकोण आफ्नो आफ्नो हुन्छ। मलाई चाहिँ के लाग्छ भने सही कुरा हो कि हाम्रोमा सबल बाल साहित्यको अभाव अवश्य छ, तर एउटा कुरा चाहिँ मलाई यिनीहरू अलिकति मलाई त्यो एउटा कुराले जहिले नै पिरोल्छ भन्दाखेरि चाहिँ बाल साहित्य त छैन, तर बालकपन पनि छ के त हाम्रो नानीहरूमा। सबभन्दा ठुलो प्रश्न अहिले यो छ, हाम्रा बालक बालबालिकाहरू बालक बालिका हुन पाएका छन् के त? अब विशेष गरी अब गभर्मेन्ट स्कुलमा त अब हामी अलिकति सकेसम्मै क्लासेस एलकेजी युकेजी 1मा सकेसम्म अब होमवर्कहरू नदिने, एसाइनमेन्टहरू नदिने, सकेसम्म प्ले वे मेथडमै खेली नै हुर्किने बढ्ने प्रथा हामी चलाइरहेका छौँ। प्राइभेट स्कुलहरूतिर अलिकति बेसी पढाइ हुन्छ, नानीहरूलाई अलिकति एक्टिभिटी ज्यादा हुन्छ। स्थिति यहाँसम्म आएको छ कि नो ब्याग पोलिसी भयो, नो होमवर्क पोलिसी भयो, राष्ट्रिय स्तरमा यस्ता पोलिसीहरू निकाल्नु परिरहेको छ हामीले। र एक प्रकारले हामीले यो पढ्ने र पढाउने जुन हाम्रो एउटा यो उद्देश्य र ध्येय छ, यसबाट हामीले बालकहरूबाट बालबालिकाबाट बालकपन नै पो हामीले खोसिरहेका छैनौँ भन्ने एउटा ठुलो प्रश्न भइरहेको छ। त्यसले गर्दाखेरि बालबालकहरूलाई नानीहरूलाई चाहिँ बच्चाहरूलाई चाहिँ उनीहरूको बालकपन पछि गएर त्यो चाहिँ मिस एउटा यो शब्द जुन हुन्छ नि मिस भन्ने वर्ड, यसको ठुलो एउटा ग्राभिटी पुग्छ क्या, एउटा यो गहन हुन्छ मिस भन्ने शब्द। एउटा स्थितिमा गएपछि त 14-15 वर्षका नानीहरूले त्यो मिस गरिरहेका हुन्छन् क्या बालकपन नै। र अहिले हामीले बाल साहित्य भन्दा पहिला पनि बालकपनलाई नै रेस्टोर गर्ने एउटा स्थिति आइरहेको छ। पहिला हामी बालकपन रेस्टोर गरौँ, त्यहाँदेखि बाल साहित्य त आइहाल्छ नि। रेस्टोर भइसकेपछि बालकहरूले यदि बालबच्चाहरूलाई हामीले प्रशस्त समय दियौँ भने, उनीहरूलाई आफ्नो बालकपन आफै जिउन दियौँ भने त कविता पनि लेखिहाल्छन् नि, क्रिएट गरिहाल्छन् नि, बाल साहित्य उनीहरू पनि आइहाल्छ नि। त्यसले गर्दा हामीले बालकपनलाई अलिकति हामीले पुनर्स्थापित गर्नुपर्ने भइरहेको छ। हजुर सर, धन्यवाद। नानीहरू अघिल्लो प्रश्न। हजुरलाई धेरै धेरै धन्यवाद आफ्नो वक्तव्य राखिदिनु भएकोमा। भनिन्छ अहिले शुद्ध नेपाली भाषा लेखनको प्रयोगमा अशुद्धता आएको छ। लिङ्ग, वचन, क्रिया आदिको शुद्ध प्रयोगमा पनि कमी आएको देखिन्छ।
जस्तै बुबा आयो, आमा पनि आयो, मामाहरू पनि आयो। कहाँ अनि के को कमी भएर यसरी भाषा लेखन अशुद्धिकरणतिर जाँदैछ होला? नानी, तपाईँको प्रश्न चाहिँ यो तपाईँले आज हामीलाई गरेको मात्र होइन, यो प्रश्न चाहिँ हामीले जबदेखि वाक्य लेख्न थाल्यौँ तबदेखि यो प्रश्न गरिआएका हौँ। म तुमिन बस्तीको बासिन्दा हुँ। हाम्रो गाउँमा अलिक मुनि राले भन्ने ठाउँ छ। त्यो ठाउँमा एकजना नेपाली साहित्यका विद्वान र व्याकरणविद बस्नुहुन्छ। उहाँको नाम डाक्टर घनश्याम नेपाल हो। डाक्टर घनश्याम नेपालले 30 वर्ष पहिला एउटा किताब लेख्नु भएको थियो। त्यो किताबमा उहाँको एउटा सेन्टेन्स छ, भाषा भासिन जान्छ भाषहरूमा। अब यो भाषा भासिन जान्छ भाषहरूमा भन्ने जुन सेन्टेन्स छ, जान्नको लागि तपाईँहरूले थुप्रो पढ्नुपर्ने हुन्छ। भाषा भनेको ल्याङ्ग्वेज, भासिन जान्छ भनेको चाहिँ डुब्छ भनेको, भाषहरूमा भनेको जहाँनिर डुब्ने ठाउँ हुन्छ। अब त्यहाँनिर भाषा भासिन जान्छ भाषहरूमा शब्द जुन अक्षरहरू छ त्यो यस्तो पाराले मिलाएको छ कि यो यसलाई अब अलङ्कृत भाषा छ यो। यसमा एउटै कुराको अनेक अर्थहरू लाग्ने हुन्छ। त्यसले गर्दा सबभन्दा पहिला त हामीले भाषा के हो त्यो जान्नुपर्ने हुन्छ। भाषा यहाँ दुई किसिमको प्रयास गर्नुपर्छ। एउटा भाषा हो, एउटा व्याकरण हो। र साहित्य र भाषा व्याकरणको कुरा गर्दाखेरि चाहिँ शुद्धताको बारेमा शुद्धिकरणका नियमहरू, शुद्धिकरणका विमर्शहरू प्रशस्त छन् हामीसँग। क्लास 6, 7, 8 सम्म पुग्दा नानीहरूले लगभग शुद्धिकरणका 12वटा नियमहरू जानिसकेको पर्ने हुन्छ। जस्तो स्त्रीलिङ्ग दीर्घ, प्राय दीर्घ भन्ने गर्छ। जस्तो भाउजूमा बडा उकार, पुलिङ्ग अन्तमा रस्व हुन्छ, जस्तो भाइमा छटाएका। तर तपाईँहरूले याद गर्नुहोस्, प्राय मान्छेले भाइमा दीर्घ लेख्छन्। र यो भाषा शुद्धिकरणका नियमहरू के छ भने हाम्रो नेपाली भाषा अलिकति यो हामीसँग समय कति छ, किनभने क्लास 12 नानीहरू, त्यसले गर्दा उनीहरूले मैले भनेको कुरा बुझ्छन्। म जुन कुरा भन्न जाँदैछु, त्रिभुवनजी अलिक समय छ हामीसँग? कति समय छ भन्नुहोस् त? अलिकति समय छ, आधी घण्टा भन्दा समय छ। अझै आधी घण्टा है? हजुर। अच्छा, त्यसो गर्दा के नानीहरू राम्रो सुन्नुहोस् म जुन कुरा भन्दैछु, किनभने म गुरु हो पनि रहेको हो। त्यसले गर्दाखेरि मलाई अब नानीहरू भेटेपछि पढाउनु मन लागिहाल्छ। त्यो भित्रको गुरु फेरि निस्केर आउँछ कि। अन्त त्यस्तै हुन्छ। हाम्रो भारतीय उपमहाद्वीप जुन छ, इन्डियन सब कन्टिनेन्ट छ, यो इन्डियन सब कन्टिनेन्टलाई तपाईँहरूले वेस्टदेखि इस्टतिर हेर्दै लानु भयो भने जम्मू एन्ड कश्मीर, अलिक तल गुजरात, राजस्थान, हिमाचल, कुमाऊँ, गढवाल, उत्तर प्रदेश, बिहार, बङ्गाल, सिक्किम, आसाम, यो नर्थको जुन बेल्ट छ, यो डल्लै बेल्ट चाहिँ यो नेपाली भाषा बहुल क्षेत्र हो। र यसलाई चाहिँ भर्टिकल्ली यसरी माथिबाट भाग लगायो भने 5वटा भाषिकाहरू बनिन्छन्। यहाँनिर 5वटा भाषिका। भाषा मूल भयो। भाषा अब जस्तो म जुन भाषा बोल्छु त्यो भाषा नानीहरूले बोल्नुहुन्न। तपाईँले मेरोमा भाषामा त्यो फरक आउँछ। त्यो फरकहरूलाई चाहिँ हामी भाषिकामा काउन्ट गर्छौँ। जस्तो आसाममा के हुन्छ भने आसाममा आलीमा गाडी कुद्छ, त्यो आसामको भाषिका हो। सिक्किममा चाहिँ आलीमा चाहिँ दाल रोप्छन् मान्छेले। अब आसाममा आलीमा दाल रोप्यो भने पनि आसामका मान्छे छक्क पर्छ, अरे यिनीहरूले आलीमा दाल रोप्छ भने गाडी चाहिँ कहाँ कुदाउँछन् भन्छन्। अन्त हाम्रो सिक्किममा चाहिँ आलीमा गाडी कुद्यो भने चाहिँ आसामका मान्छे त्यो गाडी त लडेर के अरे दाल हामीले आलीमा गाडी कुदायो भन्दाखेरि हाम्रोमा चाहिँ के हुन्छ भने त्यो गाडी लडेर गयो भन्ने हुन्छ। किन हाम्रोमा सिक्किमको आली चाहिँ खेतको छेउको जुन इम्ब्याङ्कमेन्ट हुन्छ नि, अलिकति उठाएको पानी नजाओस् भने त्यो चाहिँ आली। आसामको आली चाहिँ सडक हो। आसाममा सडकलाई आली भन्छ, सिक्किममा खेतको छेउको डिललाई चाहिँ आली भन्छ। त्यसले गर्दा त्यो शब्दको दुईटा अर्थ लाग्छ। आसामको भाषिकामा आलीमा गाडी कुद्छ, दार्जिलिङमा फेरि अब सडक हुन्छ, सिक्किममा सडक हुन्छ। आसाम, दार्जिलिङ, सिक्किम, नेपाल गर्दै गर्दै हाम्रोमा जम्मा 5वटा भाषिकाहरू छन्। जस्तो सुदूरपश्चिमाञ्चलको भाषा, नेपालको पश्चिमतिरको भाषा र नेपालको मध्य र पूर्वको भाषा मिल्दैन, अलिअलि फरक आउँछ। भाषिकाको जुन फरकहरू हुन्छ, यो फरकहरूले गर्दाखेरि चाहिँ हामीमा कतिपय व्यवधानहरू आउने हुन्छ।
र शुद्धिकरणको नियमहरूमा यो सबै कुरा हामीले याद गर्नुपर्छ। कति कुरा यहाँ लागू हुन्छ, कति त्यहाँ लागू हुँदैन। सो नेपालका व्यक्तिहरूको शुद्धिकरणको नियम र विमर्श अर्कै छ। र हामी चाहिँ के भन्छौँ भने विश्वविद्यालयमा हाम्रा अग्रजहरू घनश्याम नेपाल सरहरू भए, त्यसै गरी प्राध्यापक नरेशचन्द्र खातीहरू हुनुभयो, शान्तिराज शर्माहरू उहाँहरू हुनुभयो, भीमकान्त उपाध्याय, लक्ष्मीकान्त उपाध्याय, लक्ष्मीकान्त उहाँहरूको समयमा यो 90 को दशकमा उत्तर बङ्गाल विश्वविद्यालयबाट पनि एउटा के आन्दोलन चल्यो भन्दाखेरि जसरी सजिलो हुन्छ जसरी लेख्न सजिलो हुन्छ त्यसरी लेखौँ किसिमको कुरा पनि आयो। उनी चाहिँ शुद्धिकरणको लागि मान्छेले धेरै नै कोसिस गरेको हुन्छ। अलिकति भाषाको एउटा विशेषता के हुन्छ भन्दाखेरि चाहिँ भाषा चाहिँ जटिलतादेखि सरलतातर्फ जान्छ। र यदि अहिलेको स्थितिमा बाउ पनि गयो आमा पनि गयो त्यसो गर्दै सुविधा भयो भनेदेखि चाहिँ अलिकति स्वीकार पनि गर्नुपर्ने हुन्छ हामीले। म सँगसँगैका कति साथीहरूले स्वीकार नगर्लान्, हुन त स्वीकार मै पनि गर्दिनँ, किनभने यो शुद्धिकरणको नियम युगौँ शताब्दीदेखि लागेर आएर बनिएको र हाम्रो नेपाली भाषा मात्रै एउटा यस्तो भाषा हो जहाँनिर यो लिङ्ग वचन व्यवस्थाहरू छुट्याएर गरिएको हुन्छ। अङ्ग्रेजीमा यस्तो हुँदैन। नेपाली भाषाको एउटा विशेषता चाहिँ के छ भन्दाखेरि चाहिँ लिङ्ग वचनको व्यवस्था भयो, बहुवचन र अझ गुरु चण्डाली दोषको कुराहरू पनि आउँछ। जस्तो पिताको पत्र पुत्रलाई भन्यो भने त्यो सही हुन्छ, पिताको चिठी भन्यो भने दोष लागिहाल्यो, किनभने पिता संस्कृत भयो, चिठी नेपाली भयो। त्यसले गर्दा यो गुरु चण्डाली दोष, यो सबै नियमहरूलाई मिलाएर सक्दाखेरि चाहिँ यसको पालन गरेको राम्रो हो। शुद्धिकरणको नियमलाई मान्न सकेको चाहिँ राम्रो हो। सकिएन भने बिस्तारै बिस्तारै प्रयास चाहिँ गर्नुपर्छ, किनभने यसको लागि विद्वानहरूले धेरै कठिन काम गरेका छन्। उनीहरूले गरेको कुरा नमान्ने भने तपाईँलाई गरेको कुरा पनि पछि अर्को वंशले नमान्नु सक्छ। हजुरले नेपाली साहित्य सृजनामा ठूलो भूमिका निभाउनु भएको कुरा शिक्षक शिक्षिकाबाट सुनेको छौँ। हजुरले जिद्दी बालक लगायत अनेकौं कृति वा रचनाहरूको योगदान दिएर साहित्य ढिकुटी धनी पार्नु भएको छ। हजुरको सबभन्दा मनले खाएको वा आफूलाई सन्तुष्टि दिने कृति वा रचना कुन हो जान्न सकिन्छ? तपाईले प्रिया कुमारी, तपाईँ प्रिया कुमारी होइन नि? यस सर। तपाईँ नेपाली भाषी होइन, तपाईँ अनेपाली हो नि होइन? हजुर सर। तपाईँको मातृभाषा नेपाली होइन नि? होइन सर। तर कुरा के आउँछ भने मातृभाषा भनेको के हो? मातृभाषा भनेको त्यो भाषा जो आमाले बोलेको भाषा हो नि त। तपाईँको आमाले चाहिँ भोजपुरी भाषा बोल्नुभयो कि नेपाली भाषा बोल्नुभयो? भोजपुरी बोल्नुहुन्छ। तपाईँसँग चाहिँ के बोल्नुभयो? भोजपुरी बोल्नुहुन्छ, नेपाली पनि बोल्नुहुन्छ। तपाईँलाई भोजपुरी पनि आउँछ? हजुर सर। त्यसो गर्दा कति राम्रो हेर्नु त, तपाईँको त दुईटा मातृभाषा छ। मातृभाषा भनेको आमाले बोल्ने भाषा मात्रै भनेको होइन है। मातृभाषा भनेको आमा जातको भाषा होइन। मातृभाषा भनेको चाहिँ जात, प्राय मान्छेले चाहिँ मातृभाषा भनेको चाहिँ जातको भाषा भन्छ कि। त्यसरी जातको भाषा खोज्यो भने त मेरो त भाषै छैन। मेरो त अब नेपाली भाषा हो मातृभाषा। मातृभाषा भनेको चाहिँ आमाले बोलेको भाषा हो। आमाले कुनै भाषा अङ्ग्रेजीमा नानीहरूलाई सिकायो भने मातृभाषा त्यही नै हो। खास गरी चाहिँ मातृभाषाको परिभाषा चाहिँ त्यो हो। मातृभाषालाई जातको भाषासँग आइडेन्टिफाई गर्नु हुँदैन। यो हाम्रो के अरे सङ्गीता खड्काज्यूले पनि याद गर्नुहोस्, सुवेदीज्यूले पनि याद गर्नुहोस्, ढकालज्यूले याद गर्नुहोस्। हाम्रो जुन नयाँ एजुकेसन पोलिसी छ यसमा ल्याङ्ग्वेज कुन कुन भाषामा पढाइनु भन्ने कुरा छ। मदर टाङ भनेको छ एउटा, अर्को कम्युनिटी ल्याङ्ग्वेज भनेको छ, अर्को रिजनल ल्याङ्ग्वेज भनेको छ। यो बुझ्नुपर्ने कुरा। प्रिया कुमारी, मैले किन तपाईँलाई सोधेको भन्दाखेरि चाहिँ तपाईँको मातृभाषा, तपाईँको आमाले बोल्ने भाषा चाहिँ वास्तवमा भोजपुरी भए तापनि तपाईँले बिहातिर जानुभयो भने तपाईँले बोलेको भोजपुरी सुन्यो भने भोजपुरी बोल्नेहरू तपाईँलाई खिच्याउँछन्। किनभने तपाईँ कम्फर्टेबल जुन शब्द छ नि, कम्फर्ट जोन भन्छ नि, यो तपाईँको कम्फर्ट जोन चाहिँ भोजपुरी होइन नेपाली भाषा हो। आफू जुन भाषामा सिद्ध छ, सजिलो हुन्छ, त्यही भाषा आफूलाई राम्रो लाग्छ। र तपाईँको प्रश्नमा चाहिँ लगभग 3वटा जस्तो प्रश्न थियो। एउटा चाहिँ मातृभाषाको सन्दर्भमा कुरा मैले निकालेँ, मैले थपेँ। अब तपाईँको अर्को जुन प्रश्न छ, अब मैले साहित्यको सृजनामा ठुलो भूमिका निभाएको अर्थात् वहन गरेको भन्ने कुरा, वास्तवमा मैले त्यत्रो ठुलो भूमिका वहन गरेको चाहिँ छैन। साहित्य मेरो रुचिवश कुरा हो। यो रुचिको आधारमा मेरो आफ्नो एज अ हबी भन्छ नि, मैले साहित्य गरेको हो।
मेरो त्यति बेसी कृतिहरू पनि छैन। मेरो अहिलेसम्म प्रकाशित एउटै मात्र कृति हो, त्यो जिद्दी बालक हो। हुन चाहिँ जिद्दी बालकमा चाहिँ 100वटा कविता छन्। त्यसो त 100वटा कविताको त 3वटा सङ्ग्रह हुन्छ बनायो भनेदेखि त, तर मैले चाहिँ एउटै सङ्ग्रह निकालेँ, किनभने म सङ्ग्रह निकाल्ने पक्षमा वास्तवमा थिइनँ पनि। त्यसो त तयार अब कृतिको रूपमा अझै मेरोमा तयार छ, प्रेसमा पठाइ पनि सकेको छु, तर अहिले छापिहालेको छुइनँ, किनभने एकपल्ट मैले अब एनरोल गरिसकेको छु आफूलाई, कहिलेसम्म थाम्छ हेरौँ। र अलिकति मेरो क्षेत्र चाहिँ कथा पनि हो, म कथा पनि लेख्छु, मेरा छिटपुट कथाहरू छापिएका छन्। साहित्यिक समालोचना पनि म गर्छु। र रेडियोबाट मेरा कतिपय कृतिहरू प्रकाशित भएका छन्। मैले त्यत्रो ठुलो साहित्यिक सेवा वहन गरेको चाहिँ छुइनँ, तर गर्ने प्रयासरत छु। एउटा कुरा के भने अब मैले ब्युरोक्रेसीमा छु, ब्युरोक्रेसीमा चाहिँ अलिकति टाइम नपाइँदो रहेछ। पहिला शिक्षक हुँदाखेरि चाहिँ अलिकति किताबसँगै बसेर पनि होला, त्यति बेला चाहिँ निकै कविता लेखियो र एउटा सङ्ग्रह निकाल्न सकियो, जो चाहिँ आजभन्दा 15 वर्ष अगाडि छापेको हो। त्यसको 2 वर्ष अगाडि मैले पुनः प्रकाशन गरेको छु। जिद्दी बालक एउटा मेरोमा सङ्ग्रह छ। सर, तपाईँले कविता लेख्दा नि सर, तपाईँले छन्दमा ध्यान दिएर लेख्नुहुन्छ कि सर फिललाई? भाषा र साहित्यलाई नै एउटा विषयको रूपमा, विधाको रूपमा जिन्दगीमा अघि बढाइएन, त्यसोस्ले गर्दाखेरि छन्दोबद्ध कविता लेखिएन। र मेरो कविताहरू चाहिँ मुक्त छन्द, अब त्यसलाई चाहिँ मुक्त छन्द भन्नुपर्छ। छन्दमा छैन, तर मुक्त छन्दमा छ। इट्स फ्री अफ छन्द, छन्द बिनाको कविताहरू छ। जिद्दी बालक भन्ने शीर्षक एकदमै मजाको रोमाञ्चकै लाग्यो कि यसमा बेसी चाहिँ के छ, हामीले पढ्ने मौका सायदै नपाएको होला। अलिकति के छ चाहिँ यो जिद्दी बालकमा चाहिँ, बालक भन्दा त अलिकति मजा, अलिकति इन्क्लुसिभनेस जाग्यो कि सर? जिद्दी बालक भन्ने जब मेरो कविता सङ्ग्रह 2006 सालमा छापियो, 2006 को यो किताब, यो जुन किताब तपाईँहरू देख्नु हुँदैछ मेरो यो जिद्दी बालक, यो किताब चाहिँ वास्तवमा चाहिँ अब यसको आधी मात्रै थियो पहिला, त्यसले गर्दा यसलाई मैले फेरि नयाँ निकाल्नु कर लागेको। र जिद्दी बालक यो शीर्षक राख्न पनि बडा जिद गर्नु परेको थियो। मसँग थुप्रै शीर्षकहरू थिए, त्यसमध्ये हाराहारीमा त्यो शीर्षकहरूको पनि कम्पिटिसन हुँदाखेरि चाहिँ रनर अप चाहिँ इकारसका पखेटाहरू भन्ने थियो। मैले इमिडिएटली सम्झेको अर्को। इकारस भनेको ग्रिक मिथोलोजीमा एउटा मिथोलोजिकल क्रिएचर हो, जसले चाहिँ के गर्छ भने, तपाईँलाई थाहा भएकै कुरा, म नानीहरूलाई भन्दैछु यो कुरा। इकारस, फल अफ इकारस भन्ने एउटा कथा पनि छ, तपाईँहरूले नेटमा गुगल गर्दा हुन्छ। उहिले त म अरूहरूलाई हो नि त क्लास 11 क्लास 12 को एउटा किताब छ, त्यसमा पढ्नुहोस् भन्थे। आजकल त त्यो किताबहरू छैन, त्यसले गर्दा नेटमा गुगल गर्नुहोस्, नेट बाबाले दिइहाल्नुहोस् तपाईँहरूलाई। फल अफ इकारसमा चाहिँ के हुन्छ भने, इकारस एउटा मिथक पात्र हो, मिथक चरित्र हो, माइथोलोजिकल क्यारेक्टर हो, जसको चाहिँ इच्छाहरू यति व्यापक हुन्छ, यति हाइली एम्बिसियस। एम्बिसन, मान्छेको एम्बिसन हुनुपर्छ, तर एम्बिसन चाहेको भन्दा बढी हुनु हुँदैन नि। एकदमै ज्यादा एम्बिसन भएकोले गर्दा उसले चाहिँ व्याक्स अथवा मोमले आफ्नो काखीमा पखेटाहरू टालिरहेथ्यो। त्यो फिदर ग्यादर गरेर फिदरहरू चाहिँ उसले काखीमा टाल्छ र त्यो फिदरले उड्ने क्षमता प्राप्त गरेपछि उड्छ, आकाशतिर उड्छ। उड्दै जाँदाखेरि चाहिँ उसको चाहिँ फिदर आफ्नो होइन, टालेको भन्ने बिर्सिन्छ उसले। उड्दै उड्दै निकै माथि जाँदाखेरि चाहिँ के हुन्छ भने, घामले उसको पखेटा टाँस्ने जुन व्याक्स थियो, त्यो व्याक्स पग्लिन्छ र उसको जिउबाट पखेटा पनि झर्छ र ऊ चाहिँ तल समुद्रमा झर्छ। त्यो चाहिँ फल अफ इकारस हो। इकारसका पखेटाहरू भनेर मैले सोचेको थिएँ। त्यो मेरा कवि अनि शिक्षक भण्डारीज्यूले, राजेन्द्र भण्डारीज्यूले यो अलिकति मिथक भएन, तिमीलाई त्यस्तो लागेन भन्नुभयो। त्यसो गर्दा मैले अर्को राखेँ भने त्यहाँदेखि जिद्दी बालक चाहिँ मैले राखेँ। जिद्दी बालक चाहिँ किन राखेको भन्दाखेरि, यो जिद्दी बालक भन्नु बित्तिकै कतिले त यो बाल साहित्य रहेछ भनेर लगेर पढे पनि अरे, तर पचेन छ, त्यो बाल साहित्य होइन। फुल सेन्चुरी नै हिर्कायो भने पनि त्यो 100 वर्षकै मान्छेभित्र पनि एउटा बालक चाहिँ कहीँ न कहीँ बसेको हुन्छ। त्यो बालकको चाहिँ जहिले पनि एउटा के अब जिद हुन्छ। तपाईँहरूले यदि मेरो भूमिका पढ्नुभयो भने त्यहाँनिर लेखेको छु मैले,
केटाकेटीहरूले बटुका लिएर समुद्रको छेउमा गएर चाहिँ त्यो समुद्र डल्लै बटुकामा आओस् भनेर जबरजस्ती गर्छन् अरे, जिद गर्छन् अरे। र बटुकामा समुद्र भर्नु सम्भव छैन, तर पनि नानीहरूको त्यो लालसा चाहिँ हुन्छ। हामीभित्र त्यो केही न केही गर्न चाहने, प्राप्त गर्न खोज्ने जुन लालसा हाम्रोमा जुन चाह छ, त्यो चाह चाहिँ बालककोमा मात्रै हुँदो रहेछ प्राय प्राय। र यो गरी छाड्छु म, यो गर्छु भन्ने एउटा जिद पनि हुन्छ। र जुन दिन हामीभित्रको त्यो जिद गर्ने बालक मर्छ, त्यो दिन हामी बाँच्नुको अर्थ पनि मर्छ। त्यसले गर्दा हरेक व्यक्तिभित्र एउटा जिद्दी बालक छ। त्यो जिद्दी बालकलाई चाहिँ तपाईँहरूले बचाएर राख्नुपर्ने हुन्छ। जिद्दी बालकको मूल स्वरै त्यो, त्यहाँभित्र जुन बालक छ त्यसकोमा एउटा जिद छ। र त्यो जिद तपाईँहरूले आफूभित्र, मेरो कविता पढ्नु पर्दैन, तर तपाईँहरूले आफूले यसो समय पाएको बेलामा खिड्कीपट्टिबाट बाहिर हेरेर होइन, यतापट्टि हेरेर अरू केही नदेखेर आफूलाई मात्रै देख्ने ठाउँमा बसेर आफूलाई मात्रै हेर्नुहोस् र आफूभित्र के कुरा मैले आजसम्म गर्न सकेको छैन, गर्नुपर्ने छ, के जिद अझै छ, के कुन कुराहरू छ जसले हामीलाई बचाएर राखेको छ। यदि कुनै कुरा छ जसले हामीलाई बचाएर राखेको छ भने बाँच्ने, यसलाई लाइफ फोर्स भन्छ। इङ्ग्लिस लिटरेचरमा एउटा लाइफ फोर्स भन्ने कुरा हुन्छ, विल टु लिभ भन्छ। सोपेनहावर भन्ने एकजना फिलोसफर हुनुहुन्थ्यो, तपाईँले सोपेनहावरलाई पढ्नुहोस्। सोपेनहावरले यो के अरे विल टु लिभ भन्ने कुराहरू भनेको छ। लाइफ फोर्स जिन्दगीलाई एउटा ताकत दिन्छ, बाँच्नलाई एउटा भित्रबाट कुनै चिजले ताकत दिइरहेको हुन्छ। हो त्यो ताकत चाहिँ, त्यो चाहिँ अब किसिम किसिमको ताकत हुन्छ। कोही बाँच्नको लागि कसैलाई सम्पत्तिले बचाउँछ, कसैलाई रुपियाँ पैसाले बचाउँछ, कसैलाई केले बचाउँछ, र प्रायलाई चाहिँ जिदले बचाउँछ। आफूभित्र म यो गर्छु भन्ने जुन जिद हुन्छ हो त्यसले बचाउँछ। त्यसले गर्दाखेरि मेरो जिद्दी बालक चाहिँ त्यो जिद्दी बालक हो जसले मलाई बचाएर राख्छ। तपाईँहरू भित्र पनि त्यो बालक छ भने सबैले हेर्नुहोस् बेला बेला। थ्याङ्क यू सो मच सर। हजुर सर, यो नानीको प्रश्नमा अझै एउटा प्रश्न लुकेको थियो सर। तपाईँले रचना गरेका कविताहरू मध्येमा तपाईँलाई सन्तुष्टि दिने कविता कुन हो, त्यो मैले शीर्षक जान्न पनि खोजेका थिएँ। त्यो चाहिँ अब त्यो थुप्रै त्यस्ता त कति छन् अब, किनभने मलाई मेरो सबै कविताहरू मलाई राम्रो लाग्छ। त्यति हो मेरो जिद्दी बालक भन्ने जुन कविता सङ्ग्रह छ त्यसमा चाहिँ मैले क्रोनोलोजिकल्ली राखेको छु कविता। क्रोनोलोजिकल्ली भन्नाले चाहिँ टाइम अनुसार फर्स्टको कवितादेखि लास्टको कविता तपाईँहरूले हेर्नु, त्यहाँ समय पनि लेखिएको छ, कुन साल कहिले रचना गरिएको। त्यसमा मेरो 1985 देखिको कविताहरू छ र 2006मा आइपुग्दाखेरि जम्मा 17 वर्ष, लगभग 17 वर्षको कविताहरू त्यसमा छ। 17 वर्ष पहिलाको कविता र त्यति बेला 2006को कविता जति बेला छापियो, मैले सबै राख्नुको कारण के छ भने त्यस बेला त्यही कविता राम्रै हो, अहिलेको त्यही कविता राम्रै हो। आफ्नो आफ्नो समयअनुसार बालबच्चाहरू जहिले जन्मे पनि बराबरै हुन्छ लाग्छ आफूलाई। अब बालबच्चाहरू 10 वर्ष पहिला जन्मे पनि आज जन्मे पनि सबै बालबच्चाहरू आफूलाई एउटै लाग्छ। त्यसले गर्दाखेरि मलाई मेरो सबै कविताहरू बराबरी नै लाग्छ। अर्को प्रश्नमा बढ्नु अघि मेरी साथी नन्दनीलाई आफ्नो कविता पढ्नु भनी अनुरोध गर्दछु। नमस्कार सबैजनालाई। म आफूले लिखित कविता हजुरहरूको सामना प्रस्तुत गर्न गइरहेकी छु र मेरो कविताको बोल छ म चरी झै नीलो आकाशमा उड्न चाहन्छु, तर कतै कसैले मलाई पिंजरामा बन्द गरिदिन्छ भनी डर गर्दछु। म स्वतन्त्र भई पाइला अघि बढाउन चाहन्छु, तर कतै कसैले मेरा पाइलाहरू रोकिदिन्छ भनी डराउँछु। म मेरा इच्छाहरू पूरा गर्न चाहन्छु, तर कतै कसैले मेरा इच्छाहरू मिचिदिन्छ भनी डराउँछु। म मेरो मनले चाहेको महकाममा पुग्न चाहन्छु, तर कतै कसैले मलाई आफ्नो बन्धनमा बाँधी रोकिदिन्छ भनी डराउँछु। अब 9 महिना ईश्वरसँग एउटै प्रार्थना पो गर्दछु, मनमा ढुङ्गा राखी मेरो कोखमा म जस्ती अर्की नदेऊ पो भन्दछु। पहिला मैले जन्म लिँदा तिमीहरूले मलाई धिक्कार्थ्यौ रे, तर आज समय बदलिएको छ। आज यो अत्याचार, शोषण, दुराचारले भरेको संसारमा जन्म लिँदा आफैलाई धिक्कार्छु। आज आफैलाई धिक्कार्छु, किनकि म एउटी नारी हुँ।
किनकि म एउटी नारी हुँ। धन्यवाद। अन्तमा बालबालिकालाई प्रेरित गर्ने कुनै कविता वाचन गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। कविताको पाठन, कविता पढ्ने समय छ भने एउटा कविता पढिदिन्छु। एउटा कविता छ, मेरो जीवन अनि आवश्यक उपकरण। उपकरण भनेको चाहिँ, आवश्यक उपकरण भनेको चाहिँ कम्प्युटरलाई चाहिने पेरिफेरलमा माउस भए जस्तै, हेडफोन भए जस्तै जिन्दगीलाई चाहिने यस्तो उपकरण के हो भन्ने खोजेको मैले। यो लाइफलाई कति कुरा एक्चुअली जिन्दगीमा एउटा मान्छेलाई कति कुरा भए पर्याप्त हुन्छ, कति कुरा चाहिँ काफी हो, त्यो भन्न खोजेको मैले। वरिपरि केही मिल्ने साथीहरू, पेट भर्नलाई पुग्दो 2 थाक, भर पर्नलाई दहिलो काँध, पुराना केही स्मरण योग्य यादहरू, पछुताउनलाई कुनै आलो नरमाइलो घटना, प्रावधानका एकाध प्याकेट, केही गजबका किताबहरू, ब्याट्रीले चल्ने पुरानो लामो टर्च, फोन गर्नलाई केही मिल्ने मित्रहरू, भित्तामा झुन्डिएको पुरानो एउटा पोस्टर, सग्लो कञ्चनजङ्घा वात्तै भित्र पस्न खोज्दो सानो एउटा झ्याल, ठेगाना लगभग मेटिसकेको नपठाइएको पुरानो एउटा चिठी, प्रगति पत्रमा केही प्रभावकारी टिप्पणी, झरीको साँझमा निस्किनलाई 1 जोडी गम्बुट, कतैबाट पनि सामाजिक प्रतीत नहुने तर पनि सामाजिक संसारका केही मित्र, कहाँ सच्याउनु पर्ने थाहै नलाग्ने, कहिल्यै नसकिने जिन्दगीका अनुभूतिको वाक्य, इमान भित्रै रहेर इत्रिनलाई थोरै जानेको कोही मान्छे, बच्चु कैलाश र मुकेशका गीत एकै तरङ्गमा बज्ने पुरानो नसा टाँसेको एउटा सानो रेडियो, गाउँकी ठिटीले पश्चिममा कुनै स्पर्धा जितेको खबर, जुत्ता नलगाई हिँड्नलाई अलिकति माटो, राजनैतिक स्वर चिच्याउने स्टारहरू भन्दा पहेँला फुल देखाउने केबल टिभी, ढल्कनलाई नरम एउटा सिरानी, सुत्नलाई एउटा निर्धक्क शुभरात्रि, उठ्नलाई एउटा निश्चित सुप्रभात, जिन्दगीलाई योभन्दा बेसी के पो चाहियो। अन्तमा हामीले नसोधेको तर हजुरले भन्न खोजेको कुनै कुरा भए भनिदिनुहोस् न। तपाईहरुले नसोधेको मैले भन्न खोजेको त्यो त होमवर्क मात्रै हुन्छ हैन, स्कुलमा त क्लासमा त होमवर्क मात्रै हुन्छ हैन। तपाईहरुले सोध्न चाहेर पनि नसोधेको हामीले दिनै पर्ने होमवर्क। अच्छा, एनीवे एउटा कुरा तपाईहरुले याद राख्नुपर्ने हुन्छ, मान्छेहरुले जहिले पनि जेनेरेसनको बीचमा पुरा ग्याप छ, मेरो नानीहरुसँग मेरो कुरै मिल्दैन भन्ने हामी कम्प्लेन गरिरहेका हुन्छौँ। कि वास्तवमा यसको रिजन के भन्दाखेरि चाहिँ त्यो एक्सेसिबिलिटी चाहिँ कम्प्याटिबल नभएको हो नि। स्थिति यस्तो भएर जान्छ कि एक दिन हामी छोराछोरी बाउ र आमासँग कम्प्याटिबल हुन छोड्छौँ। त्यसले गर्दाखेरि कम्प्याटिबिलिटीलाई मेन्टेन गर्नुको लागि चाहिँ सबभन्दा ठुलो कुरा हो कनेक्टिभिटी, अथवा एकअर्कासँग कम्युनिकेट गरिरहनुपर्छ। सञ्चार माध्यम छ, सञ्चार संसाधनहरू छन् र हामीले एकअर्कासँग जहिले पनि कनेक्ट मेन्टेन गर्नुपर्ने हुन्छ, अर्थात् सम्पर्कमा बस्नुपर्ने हुन्छ। सबभन्दा ठुलो कुरा के हो यसमा सम्पर्कमा बस्नुको अर्थ के हुन्छ भने, जस्तो मेरो घरमा मेरा बाबा बस्नुहुन्छ मसँग, उहाँको उमेर 89 इयर ओल्ड हुनुहुन्छ उहाँ, अनि म 50s को मान्छे, अनि मेरो नानी 3 जना छोराछोरीमा सबभन्दा सानो छोरो 21 वर्षको छ। यो ग्याप अफ द जेनेरेसन हेर्नुहोस्। यहाँनिर मेरो 21 वर्षको छोरोले अस्ति एउटा गीत बनाएछ र बाबैलाई मलाई होइन बाउलाई होइन बाबैलाई सुनाउँदै थियो। उसको गीतमा एउटा लाइन रहेछ, त्यो लाइनमा के रहेछ भन्दाखेरि चाहिँ अब उसले बाबालाई हाम्रा बाबै भनेर उसले गीत गरेको, त्यो तपाईँहरूले नेटमा खोज्नु भने भेट्नु पनि हुन्छ। त्यो गीतमा एउटा लाइन के छ भन्दाखेरि चाहिँ आकाशका तारा घरभित्र बसे अरे, अर्थात् हाम्रो 89 इयर ओल्डको जुन मेरो बाबा हुनुहुन्छ उहाँहरूले देखेको चाहिँ तारा आकाशमा मात्रै देखेको थियो,
अहिले चाहिँ हाम्रो नानीहरूको सुत्ने रुममा नानीहरूको याद छ तपाईँहरूले हाम्रो मसिना नानीहरूको सुत्ने रुममा चाहिँ के हुन्छ त्यो माथि यो सिलिङमा नि त्यो सिलिङमा त्यो इल्युमिनेटेड उनीहरूले अब्जेक्टहरू लाउँछन् नि त्यो फ्लोरोसेन्टको सामग्री लाउँछन् नि त्यसले गर्दा राति बत्ती मारेपछि चाहिँ घरको छाना चाहिँ घरको त्यो सिलिङ चाहिँ आकाश जस्तै देखिन्छ त्यो तारा जस्तो देखिन्छ अब त्यो चाहिँ बाबैले यतापट्टि आएर देख्दाखेरि चाहिँ बाबै छक्कै पर्छन् नि त अरे उहिले त हामी आकाशमा देख्थ्यो तारा अहिले त घरभित्रै आएछ सो यो जेनेरेसन ग्याप जुन हुन्छ नि यसलाई चाहिँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ एउटा घरमा 3 दशकको मान्छेहरू सँगै बस्दाखेरि त्यो 3 दशकको बिचमा कम्युनिकेटको स्टेजहरू हुन्छ स्टेज हुन्छ ए ट्रायङ्गुलर हुन्छ म र 90 इयर ओल्ड मान्छेको बिचको स्टेप भयो मेरो नानी र म बिचको स्टेप भयो मेरो नानी र 90 इयरको बिचको चाहिँ अर्को ट्रायङ्गुलर कम्युनिकेसन हुन्छ यसले गर्दा हामीले सबैसँग कम्युनिकेसन राख्नुपर्छ वरिपरि कम्युनिकेसन एउटा सर्कुलर मोडमा हुनुपर्छ कम्युनिकेट गर्नुपर्छ एउटा त्यो अनि आफूभन्दा ठुला बडाको सम्मान गर्न सक्नुपर्छ ठुला बडाको सम्मान गर्नुपर्छ ठुला बडाको कुरा मान्नुपर्छ ठुला बडाको कुरा किन मान्नुपर्छ भने यसको कारण के छ भने हामी म पनि के लाग्छ मेरो बाउले के जानेको छ र म बेसी जान्दछु मेरो नानीहरूलाई त्यही कुरा लाग्छ नि त ए मेरो बाउले के जान्दछ म बेसी जान्दछु मेरो नानीहरूले भन्दा हुन् एउटा कुरा चाहिँ के भन्छ आफूभन्दा ठुला बडाको कुरा किन मान्नु लिसन टु द एल्डर्स नट बिकज दे नो एभ्रिथिङ रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ लिसन टु द एल्डर्स नट बिकज दे नो एभ्रिथिङ अर्थात् ठुलो बुढापाकाको कुरा किन मान्नु भन्दाखेरि चाहिँ उनीहरूले हरेक कुरा जानेको छ भन्ने कुरा होइन तर नजान्नु के हो नजान्दाखेरि के बिग्रिन्छ फेलियर भनेको के हो इट इज नट दैट दे नो एभ्रिथिङ बट दे नो व्हाट फेलियर इज गल्ती गर्दा के हुन्छ मिस्टेक गर्दा के हुन्छ भन्ने कुरा चाहिँ त्यो ठुला बडालाई थाहा हुन्छ त्यसले गर्दा इट इज नट दैट दे नो एभ्रिथिङ बट दे नो व्हाट फेलियर इज फेल भयो भने के हुन्छ फेलियरको कारण के हो त्यो चाहिँ उनीहरूले जानेको हुन्छ त्यसले गर्दाखेरि ग्याजेटको बारेमा ज्ञान नहोला तर त्यसको इफेक्टको बारेमा ज्ञान नहोला तर पनि फेलियर भनेको क्या हो युटिलाइज कसरी गर्नुपर्छ के गर्दा हुन्छ र हुँदैन भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा हुन्छ त्यसले गर्दा ठुला बडाको कुरा याद राख्नु र आफूभन्दा सानाहरूलाई सिकाउनु माया गर्नु स्याहार गर्नु उनीहरूको यो कन्टिन्युम मेन्टेन गर्नु यति गर्यो भनेदेखि हामीलाई कसैले पनि हेर्न सक्दैन दुनियाँ एउटा चाहिँ के भने जुन यो तपाईहरुले इनिसिएटिभ लिनु भएको छ नि यो बडा राम्रो हो लकडाउनको टाइममा यसरी भर्चुअली हामी एकअर्कासँग सम्पर्कमा रहेका छौं र यसरी यो स्टुडेन्टहरुसँग कनेक्ट गर्ने जुन तपाईहरुको एउटा सिस्टम छ त्यो यो राम्रो लाग्यो तपाईहरुले यसलाई निरन्तरता दिनुहोस् यसलाई कन्टिन्युटी मेन्टेन गर्नुहोस् भन्ने तपाईहरुलाई मेरो बिन्ती र धेरै धेरै बधाई छ यसको लागि त्यति नै हो मेरो भन्नुपर्ने कुरा तपाईहरुलाई पनि धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद हजुरले बहुमूल्य समय दिएर हामी यस भर्चुअल वार्तामा हजुरसँग चिनापर्ची गरेर केही सिक्ने मौका दिनुभयो प्राचार्य महोदय लगायत सम्पूर्ण विद्यालय परिवारको तर्फबाट कोटी कोटी धन्यवाद चढाउन चाहन्छौं स्कुलकी प्राचार्य महोदयलाई 2 शब्द बोलिदिनु हुन मलाई समय दिन चाहन्छु सरले पनि यति मजाले राम्रोसँगले उहाँको जवाब दिनुभयो यो सेसन जुन चाहिँ भयो आजको एकदमै मेरो विचारमा भन्छ कि एकदमै यो समय एकदमै राम्रोसँगले हामीले बिताउनु पायौं यो 15 आधी घण्टाको समय जस्तो थियो र एउटा सर हाम्रो जुन शिक्षा विभागको जुन औदामा उहाँ हुनुहुन्छ हामीलाई एकदमै सबैलाई हामीलाई गर्व लाग्छ कि सर जस्तो एउटा व्यक्ति पनि हामी माझ हुनुहुन्छ र जहिले पनि जुनै पनि मिटिङहरु कुनै पनि हामी अटेन्ड गर्न जान्छौं उहाँसँग बस्दाखेरिको त्यो माहौल अर्को हुन्छ उहाँ चाहिँ एउटा पुरै नै एउटा रिडर को उहाँले एउटा प्रमाण दिनुहुन्छ र हाम्रो नानीहरुलाई त्यो कुरा थाहा छ कि छैन नेपाली साहित्यमा उहाँको दखली छ तर त्यति नै शुद्धसँगले उहाँ लेप्चा र भुटिया भाषामा पनि उहाँले धेरै नै मजाले उहाँले वार्तालापहरु गर्न सक्नुहुन्छ त्यो एउटा एकदमै ठुलो एउटा उहाँको एउटा अचिभमेन्ट हो हामीलाई एकदमै खुसी लाग्छ र जहिले पनि मैले मिटिङमा एक्जाजुरेटमा ठुलो कुनै पनि बनाएको होइन सरसँग बस्दाखेरि
एउटा दुईवटा नयाँ कुरा, त्यो मिटिङको बाहेक एउटा दुईवटा नयाँ कुरा कुनै कहाँको लिटरेचर तानेर कहाँबाट ल्याएर सरले जोडि नै रहनु भएको हुन्छ। सरलाई फेरि पनि धेरै धेरै हामीसँग जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर। सर धन्यवाद, तपाईँले धेरै कुराहरू यहाँनिर साझा गरिदिनु भयो।